भारतीय पछिल्लो गरेको महाकाली नदीको अतिक्रम विरुद्ध नेकपा क्रान्तिकारी माओवादी निकटतम विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले बुधबार लैनचोर स्थित भारतीय दूतावासको कार्यालय अगाडि पुगेर विरोध प्रदर्शन गरेका हुन्। महाकाली नदीको अतिक्रम सँगै दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्यादती आफूहरूलाई असहज्ञ भएको भन्दै त्यसको प्रतिकारमा उत्रिएको अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गुजरेलले बताउनु भयो। उहाँले सार्वभौम सम्पन्न नेपालमाथि भारतको कुनै पनि हस्तक्षेप र बल मचियाई स्वीकार्य नगरेको चेतावनी दिनुभयो। उहाँले भारतले गरेको अतिक्रम विरुद्ध नेपाल सरकार जवाफदेही हुनुपर्ने भएपछि मौन रहेको भन्दै आपत्ति जनाउनु भयो। अध्यक्ष कुश्रेलले भारतीय विस्तारवादको विरुद्ध सरकार चुप बसे जनता आफै लड्ने र देशको रक्षा गर्ने बताउनु भयो। विगतदेखि नै पटक पटक हस्तक्षेपकारी जुन भूमिका खेल्दै आएको छ र नेपालका भूमिहरू मिस्ने, सीमा अतिक्रमण गर्ने, हाम्रा सीमाका दाजुभाइहरूलाई दुःख दिने, त्यहाँ चाहिँ हाम्रा चेलीबेटीहरूलाई चाहिँ त्यहाँ बलात्कार गर्ने, हाम्रा दाजुभाइहरूलाई सीमामा आएर त्यहाँ चाहिँ हत्या गर्ने र चाहिँ यतिसम्म कि तपाईँको तुइन समेत काटिदिने र चाहिँ गत साल 2078 साल साउन 15 गते जयसिंह धामी जो तुइन तर्दै गर्दाखेरि त्यो तुइन समेत काटिदिने जो काम भयो र यही पछिल्लै स्थितिमा पनि एकजना विद्यार्थी भाइ पवन महराको चाहिँ तपाईँको त्यो ढुङ्गा लागेर ब्लास्ट गर्दाखेरि ढुङ्गा लागेर मृत्यु भयो र यही अस्ति 18 गते तपाईँको भारतीय जुन ज्यादती भयो विद्यार्थीहरूमाथि त्यहाँ चाहिँ अन्धाधुन्ध ढङ्गले ढुङ्गामुढा प्रहार गर्ने काम भयो र पछिल्लो स्थितिमा जो महाकाली नदीको चाहिँ बहाव नेपालतिर आउने गरेर जसरी उनीहरूले त्यो बाँध बाँध्ने काम गरिराखेका छन् र नेपालको सीमामा त्यहाँ 10,000 क्षेत्रमा चाहिँ त्यहाँ सडकहरू बनाउने, बाँधहरू बाँध्ने र जसरी हुन्छ त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका भारतले जुन खेल्दै आएको छ यो नेपाली जनता र नेपालको एउटा स्वाधीन नागरिक कसैलाई पनि यो स्वीकार्य छैन र त्यसले गर्दाखेरि हामीले भनिराखेका छौँ यसमा नेपाल सरकार जिम्मेवार हुनुपर्ने, नेपाल सरकार जवाफदेही हुनुपर्ने, नेपाल सरकारले यो समस्या समाधानको निम्ति पहल गर्नुपर्ने विषय थियो। तर नेपाल सरकार यो विषयमा गम्भीर बनेन। तर नेपाल सरकार अहिलेका राजनीतिक पार्टीहरू जो संसदवादी राजनीतिक पार्टीहरू छन् सरकारले मंगलबार मात्रै महाकाली नदी अतिक्रम र दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भएको ज्यादतीलाई लिएर भारतलाई कूटनीतिक नोट पठाएको छ। एक वर्ष यता भारतीय पक्षले उत्तराखण्डको दार्चुला तर्फबाट सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकल्ने गरी तटबन्ध बनाएको छ। उक्त तटबन्धको विरोधमा उत्रेका दार्चुला स्थित नेपाली नागरिकहरूमाथि भारतीय पक्षले लगातार आक्रमण गरेपछि परराष्ट्र मन्त्रालय मंगलबार कूटनीतिक नोट पठाएको हो।